तपाईको एम्बेसी एपोइन्टमेन्ट डेट अथवा भिएफएस डेट आइसक्यो र त्यहाँ गएर क्वेसन एन्सर सोध्छ के एन्सर दिने होला भनेर कन्फ्युजन हुनुहुन्छ भने के भन्ने जसले गर्दा तपाईँको भिजा लागोस् र के झुकेर पनि के भन्न हुन्न त्यो कुरा भनिदिन्छु। राम्रोसँग यो कुरा सुन्नु है र यो गानलाई फलो गर्न नबिर्सिनु होला। ल लेट्स बिगिन। अनि त्यसपछि तपाईँको कम्पनीको नाम के हो होइन, डिटेलहरू स्यालेरी के कति छ त्यो त तपाईँले जान्नै पर्ने कुरा हो। सबै तपाईँको इम्प्लोइमेन्ट कन्ट्र्याक्ट वर्क पर्मिट मजाले पढ्नु होला पहिला है, डिटेल निकाल्नु होला कम्पनीको बारेमा, एड्रेस कहाँ छ, के छ, कस्तो कम्पनी, त्यो कम्पनीको मेन एक्टिभिटी के हो र तपाईँको वर्क पोजिसन के हो, स्यालेरी के हो, त्यो चाहिँ पत्ता लगाउनै पर्यो एनी हाउ। अनि त्यसपछि अर्को कुरा चाहिँ तपाईँ कहिले पनि कोट प्यान्ट एकदम सुटेड बुटेड भएर नजानु होला। तपाईँको वर्क भिजाको भिएफएस हो के इम्बेसी एपोइन्टमेन्ट हो के वर्क भिजाको लागि, तपाईँको बिजनेस भिजा टुरिस्ट भिजाको लागि होइन। कोट प्यान्ट लगाएर नजानु होला। सिम्पल प्यान्ट सर्ट होइन, जिनको प्यान्ट क्याजुअल टी सर्ट लगाएर होइन, विन्टर छ भने ज्याकेट लगाएर क्याजुअल एकदम सिम्पल भएर जानु होला है। त्यो नाटक नगर्नु होला कोट प्यान्ट लगाएर। अनि अर्को कुरा चाहिँ तपाईँ पर्मानेन्टली उतै बस्ने हो के छ तपाईँको फ्युचर प्लान भनेर सोधेपछि कहिले पनि म पर्मानेन्टली उतै बस्ने होइन हो भनेर भन्ने होइन है। झुक्किएर पनि म नेपाल आउने हो, मेरो कन्ट्र्याक्ट सकेपछि कन्ट्र्याक्ट सकिन साथ म नेपाल आउने हो र मेरो बुवा आमासँग म बस्ने हो र नेपालमै केही गर्छु मैले। म जस्ट मेरो इन्कम सेभिङ गर्नको लागि मात्र जान लागेको हो काम गर्न भनेर भन्ने। अनि झुकेर पनि आफ्नो एजेन्टको बारेमा मुखबाट नखोल्नु होला। एजेन्टले मैले यति पैसा दिएँ, एजेन्टले यस्तो भन्यो, एजेन्टले यस्तो हेर्नु। इम्बेसीले भिएफएसले कहिले पनि थर्ड पर्सन मिडल म्यान दलाल एजेन्टहरूको कुरा तपाईँले कहाँबाट सुन्नु पऱ्यो, कसरी अप्लाई गर्नु भनेपछि मैले आफै अप्लाई गरेको हो, मैले लिङ्कडिनबाट अप्लाई गरेको भन्नु, मैले मेलमा यो पाएँ, मैले कि पनि मैले क्रोममा देखेँ, यो नेटमा देखेँ, नेटबाट अप्लाई गरेको भन्नु। तर कहिले पनि एजेन्टहरू दलेको नाम नल्याउनु होला। मैले यति पैसा दिएँ, मैले उति पैसा दिएँ, 10 लाख दिएँ नेपाली होइन, यताउता झुक्केर पनि नभन्नु होला। तपाईँको भिजा सिधै रिजेक्ट हो है, तपाईँको सिधै भिजा रिजेक्ट हो। अनि तपाईँले नढक्नु होला। पहिला तपाईँले वर्क भिजा अन्त कतैको लगाइसक्नु भएको त र तपाईँको भिजा रिजेक्ट भयो। अनि त्यसले इम्बेसीमा सोध्यो यो तेरो फर्स्ट टाइम हो भनेर सोध्यो भने होइन यो मेरो फर्स्ट टाइम होइन, मैले अन्त पहिला पनि गरेको थिएँ, रिजेक्ट भयो, यो मेरो सेकेन्ड टाइम हो भनेर अनेस्टली भन्नु होला है, नढक्नु होला। त्यो तिनीहरूले तपाईँलाई चेक गरेको, क्रस क्वेसन गरेको, तपाईँको सबै रेकर्ड सेभ हुन्छ क्या उता। तपाईँले पहिल्यै भिजा अप्लाई गर्नुभएको युरोपको लागि भनेपछि तिनीहरूको इडिएसमा सेभ हुन्छ। तपाईँले इडिएसलाई सेभ हुन्छ, तिमीले तपाईँले क्रस चेक गरेको हो, त्यो कहिले पनि गफ हान्ने काम नगर्नु होला है। अनि त्यसपछि तेरो कोही आफन्ती साथीभाइ छ कि नै उता भनेर सोध्छ, त्यो चाहिँ ग्यारेन्टी सोध्छ। त्यति बेला कहिले पनि छ भनेर भन्ने होइन। कोही छैन मेरो, म आफू एक्लै जाने हो, कन्ट्र्याक्ट सकिँदासम्म मैले काम गर्ने हो, फर्केर आउने हो, नेपालमै मैले केही गर्ने हो भनेर भन्ने। कोही मेरो साथी छ, यहाँ छ, छ, यता उता तपाईँ जाक्किनुहुन्छ, फेरि तपाईँको भिजा सिधै क्यान्सल हुन्छ हो। यति कुरामा ख्याल गर्नु होला। प्लिज बी सेफ है। दलेको नाम ल्याउने होइन। दले असल मैले आफै अप्लाई गरेँ, आइएम स्मार्ट भनेर भन्ने हो है। आफूले आफूलाई जस कन्फिडेन्ट देखाउने हो कि त्यहाँ एकदम नर्भस हुने होइन, डरा जस्तो काम नि होइन, फेरि एकदम बिन्दास हाँस्ने। पोल्यान्डको अप्लाई गर्नुभएको जिन्दुब्रे भन्ने होइन, नमस्ते गर्ने हो। नमस्ते। रोमानिया, पोल्यान्ड, क्रोएसिया जहाँ गर्नुहोस् त्यो भित्र गएर नमस्ते हानिदिनुहोस् है। तर अलिअलि ल्याङ्ग्वेज जान्नुभयो भने कभर लेटरमा इन्क्लुड गर्नु होला। तिनीहरूसँग कन्भर्सेसन गर्दाखेरि अलिअलि ल्याङ्ग्वेज त्यहाँ इन्क्लुड गर्नु होला। त्यही हो, यति कुरा चाहिँ ध्यान दिनु होला।